मंगलम कौसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनूजाय सार्वभौमाय मंगलम। वेद वेदांत विद्याय मेघश्यामलमूर्तये पुंसां मोहन रूपाय पुण्यश्लोकाय मंगलम। विश्वामित्रान्तरंगाय मिथिलानगरीपतेः भाग्यानां परिपाकाय भव्यरूपाय मंगलम। विश्वामित्र का यस्ता प्रकार का कुरा सुनेपछि राम र लक्ष्मणले उनीहरूसँग अब यस्ता प्रकारले के गर्नुहुन्छ? विश्वामित्र नाम गरेका गुरुसँग उहाँहरूले भन्नुहुन्छ, हजुरले अत्यन्त उचित प्रकारको धार्मिक कथा हामीलाई सुनाउनुभयो। अब हामीलाई हिमालयकी जेठी छोरी गंगाको अलौकिक लोक र मनुष्य लोकसँगको सम्बन्ध रहनुका कारणका विषयमा यथार्थ रूपमा बताइदिनुहोस् गुरुदेव भनेर आग्रह गर्दा, ती ज्यादै पवित्र गंगा तीनवटा मार्गबाट प्रवाहित हुनुको कारण के हो र गंगा कसरी त्रिपथगाका नामले प्रख्यात हुनुभयो अनि तीनवटै लोकमा उहाँले आफ्नो तीनवटा धाराले कस्तो प्रकारको कार्य गर्नुभयो, कस्तो प्रकारको कार्य गर्नुहुन्छ? रामका यस्ता प्रकारका कुरा सुनेपछि विश्वामित्रले गंगाका विषयमा यथार्थ रूपमा बताउने सिलसिलामा भन्नुहुन्छ। प्राचीन कालमा भगवान शिवले उमासँग विवाह गरेर अनि नववधुका रूपमा आफ्नो नजिकमा आएकी देखेर उहाँसँग सँगै रहनका निम्ति सँगै रहने प्रकारको कर्म गर्नुभयो। यसरी भगवान शिवले उमासँग समय व्यतीत गर्दै गर्दै जाँदा 100 दिव्य वर्ष बिताउनुभयो। यसरी धेरै लामो समयसम्म प्रभु भगवान शिवका गर्भबाट कुनै सन्तान जन्मिएनन्। यो देखेर ब्रह्मा सहितका सबै देवता अब उहाँलाई रोक्ने प्रयास गर्न थाले। त्यस समयमा उनीहरू यति लामो समयपछि यदि रुद्रको तेजबाट उमाको गर्भमा कुनै महान प्राणी प्रकट भयो भने त्यसको तेज कसैले सहन गर्न सक्दैन भन्ने निश्चय गरेर भगवान शिवजीको नजिकमा गएर ब्रह्मा आदि देवताहरूले भन्दछन्, देवताहरू हजुरको चरणमा प्रणाम गर्छौं, यसबाट प्रसन्न भएर हजुर के गर्नुहोस्, हामी प्रति कृपा गर्नुहोस्। अब हजुरले के गर्नुहोस् भने तपस्या सम्पन्न भएर उमा सहित तपस्या गर्नु पर्यो प्रभु। तीनवटै लोकको कल्याणका लागि हजुरले आफ्नो तेज आफैमा धारण गरेर तीनवटै लोकको रक्षा गर्नुहोस्। देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि शिवजीले अत्यन्त उत्तम भन्दै के गर्नुभयो, देवताहरूको अनुरोधलाई स्वीकार गर्दै भन्नुहुन्छ, हामी दुवैले आफ्नो तेजबाट के गर्नेछौँ, तेजलाई धारण गर्नेछौँ। तर यदि मेरो यो सर्वोत्कृष्ट तेज क्षुब्ध भएर आफ्नो ठाउँमा स्खलित भयो भने त्यसबाट कसले धारण गर्छ? भगवान शिवका यस्ता प्रकारका कुरा सुनेपछि देवताहरूले भन्दछन्, आज हजुरको जुन तेज छ त्यो जुन तेज पृथ्वीमा अथवा भनौँ जुन तेजको उत्पत्ति छ त्यसलाई पृथ्वीले धारण गर्नेछन्। देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि भगवान शिवले आफ्नो के गर्नुभयो, तेज छाडिदिनु भएको हुनाले त्यसले पर्वत र वनसहित समग्र पृथ्वीमा भगवान शिवको तेज व्याप्त भयो। त्यसपछि देवताहरूले अग्निसँग भने, तिमीले वायुको सहयोगमा भगवान शिवजीको तेजलाई आफूभित्र धारण गर। यसरी अग्निबाट व्याप्त भएकाले त्यो तेज सेतो पर्वतका रूपमा परिणत भएकाले त्यहाँ अलौकिक नरकटको वन पनि प्रकट भयो, जुन अग्नि र सूर्य जस्तै तेजस्वी भएको अनुभूति हुन्थ्यो। त्यसै वनमा अग्नि जस्तै तेजस्वी कार्तिकेय प्रकट हुनुभयो। त्यसपछि सबै ऋषिहरू सहित देवताहरूले ज्यादै प्रसन्न हुँदै ज्यादै भक्तिभावले उमा सहित भगवान शिवजीको पूजन गरे। यसपछि उमाका आँखा रिसले राता भए उहाँले रिसाउँदै देवताहरूलाई श्राप दिने सिलसिलामा भन्नुभयो, मैले सन्तान प्राप्त गर्ने अभिलाषाले म सँगै बसिरहेकी थिएँ, तर तिमीहरूले व्यवधान उत्पन्न गराइदेऊ, यसकारण अब तिमीहरू पनि आफ्ना आफ्ना पत्नीबाट सन्तान उत्पन्न गर्न योग्य रहने छैनौ। आजबाट तिमीहरूकी पत्नीले सन्तान जन्माउन सक्ने छैनन्। ती देवताहरूसँग यस प्रकारका कुरा गरेपछि उमाले पृथ्वीलाई श्राप दिँदै भन्नुभयो, तिम्रो रूप एउटा मात्रै रहने छैन, तिमी अनेकौं की पत्नी हुनेछौ, तिमीमा मेरो पुत्र नहोस् भन्ने इच्छा रहेकाले मेरो रिसबाट दोषी भएर तिमीले पनि सन्तान प्राप्त सुखको अनुभूति गर्न पाउने छैनौ। ती सबै देवता उमाको श्रापले गर्दा अत्यन्त पीडित भएको देखेपछि
भगवान त्यस समयमा पश्चिम दिशातिर लाग्नुभयो। त्यहाँ गएर हिमालयको उत्तरतिर रहेको एउटा शिखरमा बसेर उमासहित भगवानले तपस्या गर्न प्रारम्भ गर्नुभयो। अब हे राम हे लक्ष्मण, मैले तिमीहरूलाई हिमालयकी कान्छी छोरी उमाका विषयमा यथार्थ रूपमा बताइदिएँ। अब गंगाका उत्पत्तिका बारेमा सुना। यसरी भगवान शिवले तपस्या गरिरहेको समयमा इन्द्र सहितका सबै देवताले आफ्नो लागि सेनापति आवश्यक भएको अनुभूति गरेर ब्रह्माको नजिकमा गएर प्रणाम गर्दै भन्दछन्, प्राचीन कालमा हामीलाई आफ्नो तेजरूपी सेनापति दिने भगवान शिवजी उमासहित तपस्या गरिरहनु भएको छ। यसै कारण लोकको कल्याणका लागि उचित कार्य गर्नु पर्यो। प्रभु, हामी सबै हजुरको शरणमा आएका छौं। देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि ब्रह्माले भन्नुहुन्छ, उमाले दिएको श्राप अनुसार तिमीहरूकी पत्नीको गर्भबाट कुनै सन्तान उत्पन्न हुँदैनन्, किनकि उमाका वचन अमोघ भएकाले त्यो सत्य पनि हुन्छ। यी उमाकी दिदी आकाश गंगाको गर्भमा भगवान शिवको तेज स्थापित गरेर अग्निले एउटा सन्तान जन्माउनेछन्, जुन देवताहरूका शत्रुहरूको विनाश गर्न सक्षम सेनापति हुनेछन्। यी गंगा हिमालयकी जेठी छोरी भएकी हुनाले यिनले आफ्नी बहिनीको त्यो पुत्रलाई आफ्नो पुत्र जस्तै मान्नेछन् अनि यी पुत्र उमाका लागि पनि ज्यादै प्रिय हुनेछन्। ब्रह्माका यस्ता प्रकारका कुरा सुनेपछि देवताहरू ज्यादै आनन्दित भएकाले उनीहरूले के गरे, ब्रह्मालाई प्रणाम गरेर पूजा गरे। यसपछि अनेकौं धातुहरूले परिपूर्ण भएको कैलाश पर्वतमा गएर देवताहरूले अग्निलाई सन्तान उत्पन्न गर्ने कार्यमा लगाउँदै भने, यो देवताहरूको कार्य भएकाले तिमीले यो कार्यलाई सिद्ध गर हे अग्नि। अब तिमीले भगवान शिवजीको त्यो तेज गंगामा स्थापित गराइदेऊ। देवताहरूका यस प्रकारका कुरा सुनेपछि अग्निले पनि हुन्छ भनेर गंगाको नजिकमा आएर गंगासँग भन्दछन्, हजुरले यो गर्भलाई धारण गर्नुहोस्, किनकि यो देवताहरूको कल्याण हुने कार्य हो। अग्निका यस्ता प्रकारका कुरा सुनेर गंगाले अलौकिक स्वरूपलाई धारण गर्नुभयो। उहाँको यस प्रकारको वैभव देखेर अग्निले भगवान शिवको त्यो तेज उनको सबैतिर छरिदिए। जब अग्निले गंगालाई भगवान शिवको तेजले अभिषेक गरे, त्यसपछि गंगाको सबै स्रोत त्यसले परिपूर्ण भयो। त्यसपछि गंगाले अग्निसँग भनिन्, तिमीले स्थापना गरेको यो ज्यादै प्रज्वलनशील तेज धारण गर्न म असमर्थ छु, किनकि यसको ज्वालाले धेरै पीडा भइरहेको हुनाले म अर्धमूर्छित जस्तै भएकी छु। उनका यस्ता प्रकारका कुरा सुनेपछि अग्निले भन्दछन्, हिमालय पर्वतको अगल बगलमा यो गर्भ स्थापित गरिदेऊ। अग्निका यस्ता प्रकारका कुरा सुनेपछि गंगाले त्यो ज्यादै प्रकाशमय गर्भ आफ्नो स्रोतबाट निकालेर उचित ठाउँमा राखिदिन्। ती गंगाको गर्भबाट निक्लिएको त्यो तेज अत्यन्त तताएको जाम्बु नद नाम भएको सुन जस्तै सुनौलो कान्ति सम्पन्न देखिन थाल्यो भने त्यो गर्भ स्थापित गरेको पृथ्वीको भाग पनि सुनौलो भयो। त्यसको अगल बगलको ठाउँ अतुलनीय कान्तिले प्रकाशमय हुने चाँदी भयो। त्यो तेजको तीक्ष्णताले धेरै टाढाको भागको जमिनमा रहेका वस्तुहरू ताम्बा र फलामका रूपमा परिणत भए। त्यो ज्यादै तेजस्वी गर्भ मैलो त्यहाँ के भयो, सिसा भयो। त्यो गर्भ पृथ्वीमा राख्ने बित्तिकै त्यसको तेजले परिपूर्ण भएर यसभन्दा पहिले बताएको श्वेत पर्वत र त्यससँग सम्बन्धित समग्र वन सुनौलो भएर जगमगाउन थाल्यो। त्यसै समयदेखि अग्नि जस्तै प्रकाशमय हुने सुनको नाम जात रूप भनिर भयो, किनकि त्यही समयमा सुनको तेजस्वी रूप प्रकट भएको थियो। त्यो गर्भका कारणले त्यहाँ भएका लहरा, रुख, घाँस र साना साना झाडी सुनका भए। त्यसपछि इन्द्र सहितका देवताहरूले त्यहाँ उत्पन्न भएका बालकहरूलाई दूध खुवाउन 6वटी कृतिकाहरूलाई पठाए। तिनीहरूले यो हामी सबैको सन्तान भन्ने निश्चय गरेर ती बालकलाई स्तनपान गराए। त्यस समयमा देवताले भने, यी बालकको नाम कार्तिकेय हुनेछ। यिनी तिमीहरूका तीनवटै लोकमा प्रख्यात पुत्र हुनेमा कुनै दुई विधा छैन। देवताहरूका यस्ता प्रकारका कुरा सुनेपछि कृतिकाहरूले ती बालकहरूलाई स्नान गराए। ती अग्नि जस्तै तेजस्वी कार्तिकीय गर्भ फाल्दाका अवस्थामा स्कन्दित भएको यस्तो प्रकारको कारणले गर्दा देवताहरूले उनलाई स्कन्द नाम गरेर सम्बोधन गरे। त्यसपछि कृतिकाहरूका स्तनबाट के भयो, उत्तम प्रकारको दूधको प्रकट भयो। त्यसै समयमा स्कन्दले आफ्ना 6वटा मुखले एकै पटक के गरे, स्तनपान गरे।
यसरी एक दिन मात्र दूध खाएर कार्तिकेयले दैत्यहरूका सबै सेनालाई पराजित गरिदिएकाले अग्नि सहितका देवताहरूले उनलाई देवताको सेनापतिमा अभिषेक गरे। यसरी मैले तिमीहरूलाई गंगाको चरित्र र कार्तिकेयको जन्मका विषयमा विस्तारपूर्वक सुनाए भनेर विश्वामित्रले भन्नुभयो। यसपछि विश्वामित्रले अर्को प्रसंग सुनाउने सिलसिलामा भन्नुहुन्छ। प्राचीन कालको कुरा हो। अयोध्यामा सगर नाम भएका एउटा ज्यादै धर्मात्मा राजा थिए। उनका कुनै सन्तान नभएकाले उनी सधैँ सन्तान प्राप्त गर्न उत्साहित हुन्थे। उनकी जेठी पत्नीको नाम केसिनी थियो भने कान्छी पत्नीको नाम सुमति थियो। राजा सगरले ती दुवै पत्नी सहित हिमालय पर्वतमा गएर भृगुश्रवण नाम भएको पर्वतमा तपस्या गर्न थाले। यसरी उनको तपस्या गरेको 100 वर्ष पूरा भइसकेपछि उनको तपस्याबाट ज्यादै प्रसन्न भएका भृगुले राजा सगरलाई वर्णिँदै भन्दछन्, तिम्रा यो संसारमा अतुलनीय कीर्ति फैलाउने धेरै सन्तान हुनेछन्। तिम्री एउटी पत्नीबाट आफ्नो वंशको परम्परा फैलाउने एउटा मात्र पुत्र हुनेछन् भने अर्की पत्नीबाट 60,000 सन्तान जन्मिनेछन्। भृगुका यस्ता प्रकारका कुराहरू सुनिसके पछाडि ती दुवै रानीहरूले हात जोडेर भन्दछन्, कुन रानीबाट एउटा र कुन रानीबाट 60,000 सन्तान हुन्छन् गुरुदेव भन्दा। तिनीहरूका कुरा सुनेपछि भृगुले भन्दछन्, तिमीहरूले आफ्नो चाहना बताऊ। तिमीहरूमध्ये कसलाई आफ्नो वंश चलाउने एउटा मात्र सन्तान प्राप्त गर्ने चाहना छ र कसलाई 60,000 सन्तान प्राप्त गर्ने चाहना छ। उनका यस्ता प्रकारका कुरा सुनेपछि केसिनीले राजा सगरको नजिकमा आफ्नो वंश चलाउने एक मात्र पुत्र प्राप्त गर्ने वरलाई स्वीकार गरिन्। त्यसपछि गरुडकी बहिनी सुमतिले ज्यादै उत्साही र यशस्वी 60,000 सन्तान जन्माउने वर पाइन्। त्यसपछि ती दुवै रानी सहित राजा सगर महर्षिको परिक्रमा गरेर आफ्नो नगरतर्फ फर्किए। त्यसको केही समयपछि जेठी रानी केसिनीले सगरका पुत्र असमञ्जसलाई जन्म दिइन् भने कान्छी रानीको गर्भबाट तुम्बी आकारको एउटा गर्भपिण्ड उत्पन्न भयो। त्यो पिण्डलाई फुटाउँदा 60,000 बालक निस्किए। तिनीहरूलाई घिउले परिपूर्ण भएको घडामा राखेर धाइले तिनीहरूको पालन पोषण गर्न थालिन्। बिस्तारै बिस्तारै ती सबै बालकहरू यौवन भए। यसरी धेरै लामो समयपछि राजा सगरमा रूप र यौवन सम्पन्न 60,000 सन्तान पुत्रहरू तयार भए। राजा सगरको जेठा पुत्र असमञ्जस नगरका बालकहरू सरयुको पानीमा हालिदिएर तिनीहरू डुबेको देखेर हाँस्ने गर्थे। यस्तो प्रकारको कर्म गर्दथे असमञ्जसले। त्यसपछि यसरी पाप कर्मबाट के भयो त लागेर उनले नगरका सत्पुरुषहरूलाई पनि अत्यन्त दुःख दिने, नगरका बासिन्दाको अत्यन्त प्रकारले कुभलो गर्ने यस्ता प्रकारका कर्महरू उनले हरेक दिन गर्दथे। यस्तो प्रकारको कर्मलाई उनले अगाडि बढाइरहेका थिए। ती असमञ्जले यस्ता प्रकारका कर्महरू हरेक दिन गर्दथे। त्यसपछि एकपटक के भयो त भने पिताले उनलाई नगरबाट निकाला गरिदिए। किनभने यसरी पाप कर्ममा लागेका उनले नगरका सत्पुरुषहरूलाई दुःख दिने र नगरका बासिन्दाको कुभलो गर्न थालेकाले पिताले उनलाई नगरबाट निकाला गरिदिए। ती असमञ्जका पुत्रको नाम अंशुमान थियो। उनी ज्यादै पराक्रमी, सुमधुर वचन सम्पन्न र सबैका प्रिय थिए। यसको केही समयपछि राजा सगरको मनमा यज्ञ गर्ने विचार उत्पन्न भएकाले उनी आफ्ना पुरोहित सहित यज्ञको तयारी गर्न थाले। ती विश्वामित्रका यस प्रकारका कुरा सुनेर राम ज्यादै प्रसन्न हुनुभयो। उहाँले कथाको अन्त्यमा विश्वामित्रसँग भन्नुभयो, मेरा पुर्खा राजा सगरले गरेको यज्ञका विषयमा मलाई यथार्थ रूपमा बताइदिनुहोस् गुरुदेव, किनकि म यो कथा विस्तारमा सुन्न चाहन्छु। रामचन्द्रका यस्ता प्रकारका कुरा सुनेर विश्वामित्रले हाँस्दै भन्नुहुन्छ, अब तिमी सगरको यज्ञका विषयमा यथार्थ रूपमा श्रवण गर। हिमालय पर्वत र विन्ध्याचल पर्वतको बीचमा अर्को कुनै ठूलो पर्वत नभएकाले तिनीहरू एक अर्काका आमने सामने रहेका थिए। ती दुवैको बीचमा रहेको आर्यावर्त नाम भएको पुण्य भूमिमा त्यो यज्ञको अनुष्ठान भएको थियो। त्यो ठाउँलाई यज्ञका लागि ज्यादै उत्तम मानिन्छ। राजा सगरको आज्ञा अनुसार यज्ञसँग सम्बन्धित घोडा रक्षा गर्ने दायित्व अंशुमानले लिएका थिए।
तर पर्वको दिन यज्ञ गरिरहेका राजा सगरले घोडा के भएछ छोडेका इन्द्रले राक्षसको रूप धारण गरेर घोडा चोरेछन्। यसरी घोडा चोरी भइसकेपछि राजा सगरका पुरोहितहरूले उनीसँग भन्दछन्, आज पर्वको दिन कसैले यो यज्ञसँग सम्बन्धित घोडा चोरी गरेर ज्यादै तीव्र गतिमा लगिरहेको छ। तिमीले त्यो चोरको वध गरेर घोडा फिर्ता ल्याऊ। यदि त्यो घोडा फिर्ता ल्याउन सकिएन भने हामी सबैको अकल्याण हुनेछ। यसै कारण तिमीले यो यज्ञ व्यवधान रहित सम्पन्न हुने व्यवस्था मिलाऊ। हे राजा, आफ्ना पुरोहितहरूका यस्ता प्रकारका कुरा सुनेपछि सगरले आफ्ना 60,000 सन्तानहरूसँग पुत्रहरूसँग भन्दछन्, यो महान यज्ञको कार्य वेदका ज्ञाताहरूबाट भइरहेको हुनाले यहाँ राक्षस आउन असम्भव छ। यसै कारण त्यो घोडा चोरी गर्ने कुनै देवकोटीको पुरुष हुनुपर्छ। अब तिमीहरूले गएर घोडा खोजेर ल्याऊ। बाबुहरू, यसै सिलसिलामा तिमीहरू समुद्रले घेरिएको पृथ्वीको चारैतिर त्यो घोडाको खोजी गर। तिमीहरूले एक एक योजन पृथ्वी बाँडेर त्यसको कुना कुनामा खोजी गरेर त्यो घोडा फेला नपरेसम्म मेरो आज्ञा अनुसार पृथ्वी खन्ने कार्यलाई नछाड। मैले यज्ञको दीक्षा लिएको हुनाले म घोडा खोज्न जान असमर्थ छु। यसै कारण त्यो घोडा नदेखेसम्म म पुरोहित र नाति अंशुमानसँग यहीँ बसिरहन्छु। आफ्ना पिताको आज्ञारूपी बन्धनमा परेका ती सबै राजकुमार मनमनै हर्षित हुँदै पृथ्वीमा घुम्न थाले। यसरी समग्र पृथ्वी घुम्दा पनि घोडा नभेटेपछि तिनीहरूले एक एक योजन जमिन बाँडेर आफ्ना हातले खन्न थाले। उनीहरूका हातको स्पर्श वज्रको जस्तै ज्यादै कठोर थियो। त्यसै समयमा वज्र जस्तै त्रिशूल र हलो सबैतिर खनेकाले पृथ्वी विलाप गर्न थालिन्। ती राजकुमारहरूले मारेका नाग, असुर, राक्षस र अन्य प्राणीहरूको ज्यादै ठूलो पीडादायक आवाज गुन्जिन थाल्यो। उनीहरूले 60,000 योजन भूमि खनेर सर्वोत्तम रसातलको खोजी गरिरहेको अनुभूति हुन्थ्यो। यसरी पर्वतहरूले परिपूर्ण जम्बुद्वीपको भूमि खनिरहेका ती राजकुमार सबैतिर घुम्न थाले। त्यसै समयमा मनमनै धेरै डराएका गन्धर्व, असुर र नागसहित सबै देवताहरू ब्रह्माको नजिकमा गए। उनीहरू धेरै डराएकाले तिनीहरूको अनुहार ज्यादै मलिन र उदास भएको थियो। उनीहरूले ब्रह्मासँग भने, सगरका सन्तान, यो समग्र पृथ्वी खनेर धेरै महात्मा र जलचर जीवहरूको वध गरिरहेका छन्। देवताहरूका यस्ता प्रकारका कुरा सुनेर ब्रह्माले अनेकौं प्राणीको वध गर्ने सगरका पुत्रहरूको बलले मोहित र भयभीत भएका देवताहरूसँग भन्दछन्, विष्णुले कपिल मुनिको रूपलाई धारण गरेर सधैँ यो समग्र पृथ्वीलाई आफूमा धारण गरेको हुनाले उनको रिस रूपी अग्निले जलेर यी सबै राजकुमारहरू भस्म हुनेछन्। पृथ्वीको यो भेदन सनातन हो, अर्थात् त्यो प्रत्येक कल्पमा अवश्यम्भावी छ। यसगरी सगरका यसै गरेर के हुनेछ, सगरका पुत्रहरूको विनाश पनि सुनिश्चित भएकाले यसमा शोक गर्नुको कुनै औचित्य छैन। ब्रह्माका यस प्रकारका कुरा सुनेपछि देवताहरू ज्यादै आनन्दित हुँदै आफ्नो आफ्नो ठाउँतर्फ गए। यसरी सगरका सन्तानहरूले खन्दा पृथ्वीबाट वज्र परेको जस्तै ज्यादै डरलाग्दो शब्द निस्किन्थ्यो। यसरी पृथ्वी खनेर सबैतिर घुम्दा पनि घोडा नभेटेकाले उनीहरूले खाली हात आफ्नो पिताको नजिकमा गएर भन्दछन्, पिताजी, हामीले समग्र पृथ्वीमा खोज्यौं, देवता, दानव, राक्षस, पिशाच र नाग सहितका ठूला ठूला प्राणीको वध पनि गर्यौं, तर हामीले घोडा र त्यसलाई चोर्ने मान्छे भेट्न सकेनौं, त्यो व्यक्तिलाई भेट्न सकेनौं, त्यो तत्त्वलाई भेट्न सकेनौं। अब हामीलाई के आज्ञा गर्नुहुन्छ पिताजी? भनेपछि आफ्ना सन्तानहरूका यस्ता प्रकारका कुरा सुनेर राजा सगरले धेरै रिसाउँदै उनीहरूसँग भने, जाओ, फेरि समग्र पृथ्वी खनेर घोडा चोर पत्ता लगाओ। तिमीहरू त्यो चोरलाई भेटेपछि मात्र फर्किनु, नत्र नफर्किनु। आफ्ना पिता सगरको यस्तो आज्ञा पाएपछि ती 60,000 राजकुमार रसातलतिर लागे। फेरि के गरे, पृथ्वी खन्न थाले। यसरी खन्दै खन्दै जाँदा उनीहरूले एउटा पर्वतको जस्तै आकार सम्पन्न विरूपाक्ष नाम भएको दिग्गज देखे। त्यसले आफ्नो टाउकोमा पर्वत र वनसहित समग्र पृथ्वी लोकलाई धारण गरेको थियो। त्यो दिग्गजले जुन समयमा ज्यादै थकित भएर आफ्नो टाउको हल्लाउँथ्यो त्यसै समयमा भूकम्प जान्थ्यो। पूर्व दिशाको रक्षा गर्ने विरूपाक्षको परिक्रमा गरेर उसको सम्मान गर्दै ती राजकुमारहरू रसातल खन्दै खन्दै अगाडि बढेर दक्षिण दिशाको भूमि खन्न थाले।
त्यो दक्षिण दिशामा पनि उनीहरूले एउटा महान दिग्गज देखे। त्यो दिग्गजको नाम महापद्म थियो। त्यो पर्वत जस्तै शरीर भएको दिग्गजले आफ्नो टाउकोमा पृथ्वीलाई धारण गरेको देखेर ती राजकुमारहरू ज्यादै आश्चर्यचकित भए। सगरका ती 60,000 छोरा त्यो दिग्गजको परिक्रमा गरेर पश्चिमतिरको भूमिलाई खन्न थाले। उनीहरूले पश्चिममा पनि पर्वत जस्तै आकार भएको सौमस नाम भएको दिग्गजलाई देखेपछि त्यसको परिक्रमा गरेर तिनीहरू उत्तरतिर भूमि खन्नका लागि उत्तर दिशातर्फ गए। त्यहाँ पनि उनीहरूले आफ्नो टाउकोमा पृथ्वीलाई धारण गरिरहेको श्वेतभद्र नाम भएको दिग्गज देखे। यसपछि उनीहरू त्यसको परिक्रमा गरेर भूमि खन्ने कार्यमा लागे। त्यसपछि पूर्व उत्तर दिशामा गएर सगरका पुत्रहरूले ज्यादै रिसाउँदै भूमि खन्न थाले। यसरी भूमि खन्दै खन्दै जाँदा उनीहरूले कपिललाई देखे। राजा सगरको यज्ञसँग सम्बन्धित घोडा पनि कपिलको नजिकमा चरिरहेको थियो। त्यो घोडा देखेर तिनीहरू सबै ज्यादै हर्षित भए। ती कपिलले आफ्नो यज्ञमा व्यवधान उत्पन्न गराएको सम्झेर तिनीहरूका आँखा रिसले राता राता भए। उनीहरूले आफ्नो हातमा खन्ती, हलो, अनेकौं प्रकारका रुख र ढुङ्गाका टुक्रा लिएका थिए। तिनीहरूले धेरै धेरै रिसाउँदै कपिल नाम गरेका मुनितिर दौडिँदै भन्दछन्, तिमीले हाम्रो यज्ञको घोडा चोरेका हौ, हामी सगरका छोरा हौ, यो घोडा लिन आएका हौ। उनीहरूका कुरा सुनेर कपिल धेरै रिसाएकाले उनको मुखबाट एउटा हुङ्कार निस्कियो। त्यो हुङ्कारले जलेर सगरका सबै पुत्र भस्म भए। यसरी आफ्ना पुत्रहरू गएको धेरै समयसम्म पनि नफर्किएपछि आफ्नो नाति अंशुमानसँग भन्दछन् सगरले, तिमी ज्यादै पराक्रमी, ज्ञानी र आफ्ना पुर्खाहरू जस्तै तेजस्वी भएकाले अब के गर्नुपर्छ? तिमीले आफ्नो काकालाई पछ्याएर त्यो मेरो यज्ञको घोडा चोर्ने पुरुष पत्ता लगाऊ बाबु। यो पृथ्वीभित्र धेरै ठुला ठुला र बलवान जीव रहेकाले तिनीहरूको सामना गर्नका लागि तिमी तरबार र धनुष लिएर पनि जाऊ। जो वन्दना गर्न योग्य पुरुष छन् तिनीहरूलाई प्रणाम गर्नु र जसले तिम्रो कार्यलाई रोक्ने प्रयास गर्छ त्यसको वध गरिदिनु। तिमीले मेरो आज्ञा पालन गर्दै आफ्नो कार्य सम्पन्न गरेर मेरो यज्ञ सफल बनाऊ। राजा सगरका यस प्रकारका कुरा सुनेपछि तत्कालै आफ्नो पराक्रम देखाउने अंशुमान धनुष र तरबार बोकेर हिँडे। उनी पृथ्वीभित्र आफ्ना काकाहरूले बनाएको बाटोबाट गए। त्यहाँ उनले देवता, धनुष अब के गर्न थाले? उनले देवता, दानव, राक्षस, पिशाच र नागसहितले पूजा गरिरहेको एउटा दिग्गज देखे। त्यसको परिक्रमा गरेर अंशुमानले त्यस दिग्गजसँग आफ्नो काकाहरू र घोडा चोर्नेका विषयमा प्रश्न गरे। उनका कुरा सुनेर त्यो दिग्गजले भन्यो, तिमी आफ्नो कार्य सम्पन्न गरेर घोडासहित चाँडै नै आउनेछौ बाबु। उसका यस्ता प्रकारका कुरा सुनेपछि अंशुमान शिलाबद्ध रूपमा सबै दिग्गजहरूसँग यसभन्दा पहिलेको सोधिएको प्रश्न सोध्न थाले। वाक्यको मर्म बुझ्ने, बोल्न ज्यादै सिपालु ती सबै दिग्गजहरूले अंशुमानको सत्कार गर्दै चाँडै घोडा लिएर फर्किने आशीर्वाद दिए। उनीहरूबाट यसरी आशीर्वाद पाएका अंशुमान छिटो छिटो हिँडेर आफ्ना काकाहरूको खरानीको थुप्रो भएको ठाउँमा पुगे। उनीहरूको वध भएकाले अंशुमान ज्यादै दुखित भएकाले ज्यादै शोकाकुल भएर डाको छोडेर रुन थाले। यसरी शोकाकुल भएका अंशुमानले आफ्नो यज्ञसँग सम्बन्धित घोडा पनि त्यही सरिरहेको देख्दछन्। ती अंशुमानले आफ्ना काकाहरूलाई जलाञ्जली दिनका लागि जल प्राप्त गर्ने अभिलाषा गरे, तर पनि त्यहाँ कुनै जलाशय रहेको देखेनन्। त्यसपछि उनले आफ्नो धेरै टाढासम्मको वस्तु देख्न सक्ने दृष्टि फैलाएर हेर्दा आफ्ना काकाहरूका मामा गरुडलाई देख्दछन्। ती गरुडले अंशुमानसँग भने, यो समग्र जगतको कल्याणका लागि यी राजकुमारहरूको वध भएकाले तिमीले शोक नगर बाबु। यी राजकुमारहरूलाई अनन्त बलशाली कपिलले भस्म बनाएका हुन्। यसैले तिमीले यिनीहरूलाई लौकिक जलाञ्जली दिनका निम्ति उचित छैन। तिमीले हिमालयकी जेठी छोरी गङ्गाको जलले आफ्ना काकाहरूलाई तर्पण देऊ। जुन समयमा गङ्गाले खरानीको थुप्रो भएका यी 60,000 राजकुमारलाई आफ्नो जलले ढाक्ने छिन्, त्यसै समयमा यिनीहरूलाई स्वर्गलोक पुर्याइदिने छिन्। अब तिमीले घोडा लगेर आफ्ना हजुरबाबाको यज्ञलाई के गर पूर्ण गराओ। गरुडका यस्ता प्रकारका कुरा सुनेपछि अंशुमान तत्कालै घोडा लिएर फर्किए।
यज्ञको दीक्षा लिएका राजाको नजिकमा आएर सबै कुरा सुनाउने सिलसिलामा गरुडले भनेको कुरा पनि श्रवण गराए। अंशुमानबाट त्यो ज्यादै डरलाग्दो समाचार सुनेका राजा सगरले संकल्प अनुसार आफ्नो यज्ञलाई पूर्ण गरे। यसरी यज्ञ सकेर राजा सगर आफ्नो राजधानी अयोध्या आएपछि उनले गंगा ल्याउने विषयमा विचार गरे पनि उनी कुनै निश्चयमा पुग्न सकेनन्। यसरी धेरै लामो समयसम्म विचार गर्दा पनि कुनै उपाय नदेखेका ती राजा 30 वर्ष राज्य गरेर स्वर्गलोकतर्फ गए। कृतार्थ देव वन्दनं दिनेशवंशनन्दनं सुशोभिभालचन्दनं नमामि राममीश्वरम्।